जयमसी मण्डली, मलाई थाहा छ तपाईँहरू तयारीमा हुनुहुन्छ वचन सुन्नको लागि, परमेश्वरको महिमा गर्नको लागि र परमेश्वरको स्तुति प्रशंसा गर्नको निम्ति। बाहिर सुन्दै हुनुहुन्छ होला, गडाङ गुडुङ गरिरहेको छ, पानी परिरहेको छ। प्रियहरू, तपाईँहरूले मर्कुसको पुस्तक हामीहरूले हेर्न सुरु गरिसकेका छौँ। त्यसैले मर्कुसको 14 अध्यायलाई निकालेर आफ्नो छेउमा राख्नुभयो भनेदेखि तपाईँलाई वचन बुझ्न, वचन सुन्न सजिलो हुनेछ। अनि विशेष गरेर आज हामी 14 अध्यायको 22 देखि 25 पदलाई विशेष ध्यान दिएर हेर्नेछौँ। र आउनुहोस्, आजको वचन सुन्नुभन्दा अगाडि छोटो प्रार्थनासँग परमेश्वरको अगुवाई मागौँ र परमेश्वरको समीपमा जाउँ अनि आजको सेवालाई निरन्तरता दिनेछौँ। आउनुहोस् प्रार्थना। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँका मानिस परिवेन तपाईँको स्तुति, आराधना, प्रशंसा गर्न अनि तपाईँको वचन सुन्न भेला भएका छौँ। हामीहरूलाई आत्मा र सत्यतामा पुज्नको निम्ति हे पवित्र आत्मा परमेश्वर सहयोग गर्नुहोस्, ताकि हामी तपाईँलाई आत्मा र सत्यतामा उचाल्न सकौँ, आत्मा र सत्यता पुज्न सकौँ र तपाईँको वचन सिकेर तपाईँलाई महिमा दिन सकौँ। तपाईँलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ महिमा दिनुहोस्। यसो ख्रीष्टको उच्चार अनि पवित्र नाममा, आमेन। आउनुहोस् विश्वासको सारलाई सँगै पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट भिउताउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूका न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। तपाईँहरू जतिले यदि पवित्र विवाह गर्नुभएको छ भनेदेखि तपाईँहरूलाई थाहा होला, विवाह करार, क्रिस्चियनहरूको विवाह करारको बारेमा तपाईँहरूलाई थाहा होला। करार दुई मानिस बीच बाँध्ने गरिन्छ, अथवा करारलाई अर्को शब्दमा भन्दाखेरि कसम पनि भन्न सकिन्छ। ओके, अनि दुईजना बीचमा एउटा विवाह, एउटा बेहुला र बेहुली बीचमा कस्तो करार बाँधिएको हुन्छ त भन्नुहुन्छ भने सुख दुःख, साह्रो गाह्रो, होइन, बिमार आजार, अनि त्यहाँबाट जस्तो सुकै परिस्थितिमा पनि मृत्युले अलग नगरेसम्म एकले अर्काको साथ दिने बाचा अथवा करार बाँधिएको हुन्छ। अर्को शब्दमा करार भनेको चाहिँ एक प्रकारको कसम हो, अथवा कसम खाएको हुन्छ। मृत्युले नछुट्याइन्जेलसम्म हामी एकअर्कालाई, म विशेष गरेर म उसलाई अथवा उसले मलाई मृत्युले नछुटाएसम्म सहयोग गर्ने, सहारा दिने र साथ दिने करार बाँधेको हुन्छ। करार बाँध्ने दुईजना मध्येमा एकजना नमरेसम्म करार भङ्ग हुँदैन। हेर्नु है त, परमेश्वरले बाइबलमा करारलाई अति नै महत्त्वपूर्ण तरिकाले लिएको हामी बाइबलमा पाउँदछौँ। हेर्नु है, गम्भीर रूपले परमेश्वरले करारलाई लिनुभएको छ। आज हामीले सिक्ने लागेको वचनमा पनि येशू प्रभुले आफ्नो रगतद्वारा नयाँ करार बाँध्नु भएको कुरालाई विशेष गरेर
ध्यान दिनेछौँ र प्रभु भोजको विषयमा अलिकति हामी वचन आज हेर्नेछौँ। आउनुहोस्, वचनलाई अगाडि बढाउनुभन्दा अगाडि परमेश्वरको वचन म पाठ गर्नेछु अनि प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। 22 पद, मर्कुस 14 अध्यायको 22 पददेखि 25 पदलाई म पढ्नेछु। आउनुहोस्। अनि खाइरहनु हुँदा येशूले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो। अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई भन्नुभयो र तिनीहरू सबैले त्यसबाट पिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति बहाइन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, म दागको रसबाट त्यस दिनसम्म पिउने छैन जहिलेसम्म परमेश्वरको राज्यमा त्यो नयाँ गरी पिउँदिन। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी फेरि पनि तपाईँका मानिस, तपाईँको वचनको वरिपरि भेला भएका छौँ। हामीलाई तपाईँको वचन सुन्न, ग्रहण गर्नको निम्ति पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। मैले वचनको शीर्षक लिएको छु नयाँ करार। वचनको शीर्षक छ नयाँ करार। यो नयाँ करारलाई बुझ्नको लागि हामीले अलिकति पुरानो करारतिर पनि जानुपर्ने हुन्छ, पुरानो नियमतिर पनि। निस्तार 4 हामीहरूले मर्कुसको 14 अध्यायमा के पाउँछ त भन्दाखेरि अखमिरी रोटीको, अथवा 12 पदमा तपाईँले हेर्नुभयो भनेदेखि अखमिरी रोटीका चाडको प्रथम दिनमा जब तिनीहरूले निस्तार चाडको बलिदान चढाउँथे, उहाँका चेलाहरूले उहाँलाई सोधे, तपाईँको इच्छा के छ, हामी कहाँ गएर तपाईँको निम्ति निस्तार चाडको भोज तयार गरौँ। सो जुन भोजमा परमेश्वर बस्नु भएको छ, जुन प्रभु भोजको कुरा गर्दैछौँ हामी, यो निस्तार चाडको बेलाको कुरा गर्दैछौँ। निस्तार चाड परमेश्वरले प्रस्थानको पुस्तकमा इस्राएलीहरूको उद्धार गर्नुभन्दा अघि स्थापना गर्नुभएको एउटा चाड हो। निस्तार चाडको दिन इस्राएलीहरूलाई परमेश्वरले मिश्र देशको दासत्वबाट स्वतन्त्र गर्नुभएको दिन हो। आउनुहोस्, प्रस्थान तपाईँले लेखेर लानुहोला। प्रस्थान 12 अध्यायको 8 अनि त्यहाँबाट 21 देखि 24 मा 21 देखि 24 लाई पढ्नेछु, 8 लाई चाहिँ हामी पछाडि हेर्नेछौँ। 21 तब मोसाले इस्राएलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाएर तिनीहरूलाई भने, गएर आफ्नो आफ्नो परिवार अनुसार एउटा थुमा निकाल र निस्तार चाडका बलिको निम्ति मार। हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा छ्याप्नु। तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु। जब परमप्रभु मिश्रहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ, तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। तिमीहरूले यी कुरा सदाको निम्ति एक रहिरहने विधि स्वरूप आफू र आफ्ना भावी सन्तानका लागि मान्नु। अनि 8 पदमा गएर हामीले हेर्यौँ भनेदेखि त्यो थुमालाई मारिसके पछाडि त्यसको रगत चाहिँ दैलोको उसमा लगाउनको लागि परमेश्वरले भन्नुभएको छ होइन, दुवैतिर चौकोसमा, ढोकाको चौकोसमा। र थुमाको मासु चाहिँ पोलेर तपाईँको तितो सागसँग खानको निम्ति परमेश्वरले आदेश दिनुभएको छ। यहाँनिर इस्राएलीहरूको उद्धारमा थुमाको शरीर र रगतको भूमिका के छ त हामीहरू एकछिन हेर्नेछौँ। भूमिका के छ भन्नुहुन्छ भनेदेखि, जब परमेश्वरले निस्तार गरे मिश्र देशमा चाहिँ प्रहार गर्ने, आफ्नो क्रोध प्रहार गर्ने चाहिँ प्रतिज्ञा गर्नुभयो इस्राएलीहरूलाई छुटकारा दिनको निम्ति, उनीहरूलाई इस्राएलीहरूलाई केले बचायो त भनेर भन्दाखेरि थुमाको रगतले। थुमाको रगत जहाँ जहाँ परमेश्वरले जुन घरको चौकोसमा परमेश्वरले थुमाको रगत देख्नुभयो, त्यो घरमा विनाशकारी पस्न दिनु भएन, अथवा थुमाको रगतले त्यो घरलाई सुरक्षित राख्यो। हेर्नु है त,
थुमाको रगत नभएको जति पनि घरमा थुमाको रगत थिएन, जति पनि चौकोसमा थुमाको रगत थिएन, त्यो घरमा मानिसदेखि लिएर पशुसम्मका सबै पहिलो जन्मेका मरे, सोत्तर भयो। हेर्नु है त। सो जुन घरको चौकोसमा थुमाको रगत थियो, त्यो रगत भएको घरमा मात्र विनाश आयो। र थुमाको रगतले चाहिँ इस्राएलीहरूलाई बचाएको कुरा हामी पाउँदछौँ। अथवा थुमाको रगतलाई चाहिँ हामीले कसरी लिन सक्छौँ भनेदेखि थुमाको रगत भनेको चाहिँ छाता जस्तो, हेर्नु है त, छाता जस्तो। सो इस्राएलीहरू चाहिँ त्यो छाताभित्र रहेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि परमेश्वरको क्रोध उनीहरूमा परेन र उनीहरू चाहिँ परमेश्वरको क्रोधबाट बाँच्न अथवा उद्धार गरिन सफल भए। सो थुमाको रगत भनेको अति नै महत्त्वपूर्ण भूमिका इस्राएलीहरूको जीवनमा निस्तार चाडको दिन खेलेको थियो। अनि त्यही नियमलाई चाहिँ परमेश्वरले सदाको लागि पालन गर्नको निम्ति चाहिँ उनीहरूलाई आदेश दिनुभएको छ। 24 मा तिमीहरूले यी कुरा सदाको निम्ति एक रहिरहने विधि स्वरूप आफू र आफ्ना भावी सन्तानका लागि मान्नु। निस्तार चाडमा जब इस्राएलीहरूले थुमा बलिदान गर्थे र थुमाको मासुसँग खमीर नमिसाएको, खमीर बिनाको रोटी र तितो सागसँग खाने गर्थे। अनि त्यसले चाहिँ उनीहरूलाई मिश्र देशको तितो दुःख र परमेश्वरले उद्धार गर्नुभएको सम्झना गराउँदथ्यो, ताजा गराउँदथ्यो। उनीहरूलाई मिश्र देशमा जसरी उनीहरूले दुःख भोगेका थिए, जुन कष्ट भोगेका थिए, त्यो कष्ट दुःख र परमेश्वरले उनीहरूलाई स्वतन्त्र गर्नुभएको याद चाहिँ उनीहरूलाई ताजा बनाउने गर्दथ्यो र याद दिलाउने गर्दथ्यो परमेश्वरले कसरी चाहिँ उनीहरूलाई अनुग्रह गर्नुभएको थियो र उद्धार गर्नुभएको थियो भन्ने कुरा। अनि मर्कुसको पुस्तकमा पनि हामीले मर्कुस 22 पदलाई हेऱ्यौँ भनेदेखि त्यहाँनिर निस्तार चाडको दिन परमेश्वर येशू ख्रीष्ट चाहिँ चेलाहरूसँग बस्नु भएको छ। अनि निस्तार चाड मनाउने क्रममा येशूले रोटी लिनुभयो। यहाँनिर 22 पदमा तपाईँले हेर्नु भनेदेखि उहाँले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, अथवा चेलाहरूलाई दिँदै भन्नुभयो। 12 चेलाहरू दिँदै भन्नुभयो, ले हो यो मेरो शरीर हो, ले हो यो मेरो शरीर हो। येशूले रोटी भाँचेर चेलाहरूलाई दिँदै ले हो यो मेरो शरीर हो भन्नुको अर्थ के हो? भन्नुको अर्थ के हो? यहाँनिर तीनवटा अर्थ छन् र पहिलो अर्थ, मिश्र देशमा थुमालाई इस्राएलीहरूको पाप र परमेश्वरको क्रोधबाट बचाउन आफ्नो सम्पूर्ण शरीर र प्राण दिएको थियो। अथवा थुमालाई अथवा इस्राएलीहरूको ठाउँमा थुमा मरेको थियो। हेर्नु है त, थुमाको मृत्युले चाहिँ इस्राएलीहरूलाई बचाएको थियो, अथवा थुमाको रगतले चाहिँ इस्राएलीहरूलाई बचाएको थियो, उद्धार गरेको थियो। हेर्नु है त। त्यसै गरी यहाँनिर ख्रीष्ट येशूले धेरैलाई बचाउन, ओके, एउटा जाति एउटा इस्राएलीलाई मात्र होइन, हेर्नु है त, इस्राएली जातिलाई मात्र होइन, हामीहरूले प्रस्थानको किताबमा चाहिँ एउटा इस्राएली जातिलाई मात्र उद्धार गरेको पाउँछौँ थुमाको बलिदानले भनेदेखि यहाँनिर ख्रीष्टको बलिदानले चाहिँ धेरैलाई पाप र परमेश्वरको क्रोधबाट बचाउन आफ्नो सम्पूर्ण शरीर र प्राण क्रुसमा ख्रीष्ट प्रभुले दिनुभएको हामी पाउँदछौँ। हेर्नु है त। मिश्र देशमा जसको घरमा थुमा मरेन त्यो घरमा सबै मानिसहरूदेखि लिएर सबै पशुहरूको पहिलो सन्तान मरे। अहिले जसले परमेश्वरका पाप उठाइ लैजाने थुमा येशूमा विश्वास गर्दैन, अन्त्यमा येशूमा विश्वास नगर्ने सबै मानिसहरू परमेश्वरको क्रोधमा पर्नेछन् र नरककुण्डमा दोस्रो मृत्यु मर्नेछन्। जसरी मिश्र देशमा मिश्रीहरूलाई चाहिँ परमेश्वरले आफ्नो मिश्रीहरूमाथि चाहिँ परमेश्वरको आफ्नो क्रोध खनिएको थियो, त्यसै गरेर ख्रीष्टमा विश्वास नगर्नेहरूमा चाहिँ परमेश्वरको
खनिनेछ र त्यो क्रोधबाट कसैले पनि बचाउन सक्दैन। सो क्रोधबाट बचाउन केवल ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। रोटीको दोस्रो अर्थ, जब क्रिस्चियनहरूले प्रभु भोज खाने गर्छौँ, हामीलाई प्रभु भोजले हाम्रो पापको मोल तिर्न येशू ख्रीष्टले भोग्नु भएको दयनीय क्रुसको तितो दुःखलाई सम्झना गराउँदछ। साथसाथै उहाँले हामीमा उहाँको प्रेम हाम्रो हृदयमा अझै ताजा र गाढा भएर स्थापित हुँदै जाने गर्छ। हेर्नु है त। सो प्रभु भोजले चाहिँ हामीलाई के गर्छ भन्छ भने दिनदिनै प्रतिदिन ख्रीष्टको दुःख, त्यो तितो क्रुसको तितो दुःख, मृत्यु, बलिदानलाई चाहिँ हामीहरूलाई याद दिलाउँछ र परमेश्वरको प्रेममा चाहिँ हामीलाई अझै नजिक बनाउँदछ। परिणाम, तपाईँ र म संसारलाई र संसारका थोकलाई भन्दा हाम्रो लागि आफ्नो प्राण दिने हाम्रा निस्वार्थ प्रेमी येशू प्रभुलाई आजभन्दा भोलि र भोलिभन्दा पर्सि धेरै प्रेम गर्न थाल्छौँ, किनकि उहाँको बलिदान हाम्रो लागि वास्तवमा हामीले महसुस गर्न थाल्छौँ। जब उहाँको बलिदान त्यो तितो दुःखलाई हामीले जति बुझ्दै जान्छौँ त्यति चाहिँ हामीलाई परमेश्वरको नजिक दोहोऱ्याउँदै लान्छ। हेर्नु है त। रोटीको तेस्रो अर्थ, रोटी मानिसलाई जीवित रहन नभई नहुने खाना हो। बिहान, दिउँसो र बेलुका यी तीनवटा समय त तपाईँको हामी रोटी पकाएर अथवा किनेर खाने गर्छौँ। रोटी बिना हामीलाई हुँदैन, हो कि होइन? बिहान, दिउँसो र बेलुका हामीलाई रोटी चाहिन्छ। जसरी रोटी बिना मानिस शारीरिक रूपमा बाँच्न असम्भव हुन्छ, त्यस्तै ख्रीष्ट येशू बिना क्रिस्चियनहरूलाई आत्मिक जीवन जिउन असम्भव हुन्छ। हेर्नु है त। जसरी रोटी बिना मानिसलाई शारीरिक रूपमा बाँच्न असम्भव हुन्छ, त्यसरी नै सच्चा आत्मिक क्रिस्चियनको लागि ख्रीष्ट बिना आत्मिक रूपमा बाँच्न असम्भव हुन्छ, किनकि ख्रीष्ट हाम्रो आत्मिक जीवनलाई जीवित राख्ने रोटी हुनुहुन्छ। एकजना डाक्टर चार्ल्स मल्लिकले भनेका छन्, म खाना बिना बाँच्न सक्छु, पानी बिना बाँच्न सक्छु, नसुती बाँच्न सक्छु, हावा बिना बाँच्न सक्छु, तर येशू ख्रीष्ट बिना म बाँच्न सक्दिनँ। वास्तवमै सच्चा आत्मिक क्रिस्चियनहरूको लागि ख्रीष्ट बिना बाँच्न असम्भव हुन्छ, किनभने साँचो जीवनदाता येशू प्रभु हुनुहुन्छ। साँचो जीवनदाता येशू प्रभु हुनुहुन्छ। त्यसैले येशू प्रभु चाहिँ हाम्रो आत्मिक जीवनको रोटी हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो आत्मिक जीवनको रोटी हुनुहुन्छ। येशू ख्रीष्ट बाहेक अरू कुनै पनि कुराले क्रिस्चियनहरूलाई आत्मिक जीवनमा जीवित राख्न सक्दैन। संसारका कुनै पनि कुराले, कुनै पनि थोकले क्रिस्चियनहरूलाई आत्मिक जीवनमा जीवित राख्न सक्दैन। ख्रीष्ट बिना उद्धार पनि छैन, ख्रीष्ट बिना मुक्ति पनि छैन, ख्रीष्ट बिना साँचो अनन्त जीवन पनि छैन। त्यसैले क्रिस्चियनहरूको लागि ख्रीष्ट आत्मिक रोटी हुनुहुन्छ। त्यसैले ख्रीष्टलाई हामीले सधैँभरि आफ्नो हामीलाई रोटीको जसरी आवश्यक हुन्छ, त्यसरी नै ख्रीष्ट हाम्रो लागि हर पल हर समय आवश्यक हुनुहुन्छ हाम्रो जीवनमा, किनकि ख्रीष्टले नै हामीलाई चाहिँ आत्मिक जीवनमा हुर्काउने काम गर्नुहुन्छ। उहाँबाट नै हामीले चाहिँ आत्मिक जीवनका स्रोतहरू पाउने गर्छौँ र उहाँद्वारा नै पाएको स्रोतले चाहिँ हामीलाई आत्मिक जीवनमा बढाउँदै, हुर्काउँदै र ख्रीष्टमा परिवर्तन गर्दै लानुका साथै हामीलाई अन्त्यको दिनसम्म, ख्रीष्ट फर्केर नआइन्जेलसम्म हामीलाई जीवित राख्ने काम गर्नुहुन्छ। सो ख्रीष्ट हाम्रो लागि अति नै महत्त्वपूर्ण आत्मिक रोटी हुनुहुन्छ। पहिलो चरणमा हामीले रोटीसँग सम्बन्धित ख्रीष्ट प्रभुको महत्त्वलाई बुझिसकेका छौँ।
अब हामी यसुको रगतले ख्रिस्टियनहरूको जीवनमा कस्तो भूमि खेलेको छ भन्ने कुरा अलिकति सिक्नेछौँ। तपाईँले 24 पदमा हेर्न सक्नुहुन्छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, रोटी खाइसके पछाडि, रोटी बाँडिसके पछाडि अनि उहाँले कचौरा लिनुभयो। कचौरा लिइसकेपछि अनि ख्रिस्ट प्रभुले तिनी चेलाहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति बहाइन्छ। धेरैका निम्ति बहाइन्छ। हेर्नु है त, नयाँ करारको रगत, यो नयाँ करारको रगत हो जो धेरैका निम्ति बगाइन्छ। अब यहाँ एउटा प्रश्न यस्तो आउँछ प्रियहरू, पुरानो करार के भयो र येशूले आफ्नो रगतद्वारा नयाँ करार स्थापित गर्दै हुनुहुन्छ? पुरानो करार के भयो र येशूले आफ्नो रगतद्वारा नयाँ करार स्थापित गर्दै हुनुहुन्छ? हामीहरूले प्रस्थानको 24 अध्यायलाई हेऱ्यौँ भनेदेखि 24 अध्यायको 1 पददेखि 8 पदसम्म त्यहाँनिर हेऱ्यौँ भनेदेखि हामीहरूले के पाउँछौँ त प्रियहरू भन्दाखेरि, परमेश्वरले चाहिँ इस्राएलीहरूसँग चाहिँ उहाँले चाहिँ करार बाँध्नु भएको छ। हेर्नु है त, करार लेखेर लैजानु होला 24 अध्याय। म तपाईँहरूलाई 24 अध्यायको सम्पूर्ण पढ्दिनँ, तर अलिकति पढ्नेछु है त। मुख्य पदहरू तपाईँहरूले लेखेर लान सक्नुहुन्छ र आफै अध्ययन गर्न सक्नुहुन्छ। यहाँनिर 3, 7 र 8 पदलाई म पढ्नेछु। तब जब मोसाले गएर परमप्रभुका सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए इस्राएलीहरूलाई, तब तिनीहरूले सबैले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। अनि त्यसै गरेर 7 पद, त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूका सामुन्ने पढे। तिनीहरूले जवाब दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। अब 8 पद, तब मोसाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। सो यहाँनिर हामीहरूले के देख्छौँ त प्रियहरू भन्दाखेरि, हामीहरूले परमेश्वरले चाहिँ इस्राएलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। अनि मिश्र देशबाट निकालेर स्वतन्त्र गरेर सिनाई पर्वतमा उनीहरू आएर चाहिँ त्यहाँनिर चाहिँ छाउनी बनाएर चाहिँ बसेका थिए। अनि जहाँ चाहिँ परमेश्वरले व्यवस्था दिनुभयो र व्यवस्थाका 5 पुस्तक, उत्पत्तिदेखि के अरे व्यवस्थाका पुस्तकलाई चाहिँ खरारको पुस्तक भनिन्छ हैन। अनि त्यहाँबाट मोसाले चाहिँ सबै परमेश्वरले दिनुभएको व्यवस्था पढे। व्यवस्था पढिसके पछाडि मानिसहरूले के भने त भन्दाखेरि, परमप्रभुले भन्नुभएका वचन हामी पालन गर्नेछौँ, हामी उहाँका वचनलाई चाहिँ मान्नेछौँ, उहाँका वचनहरूप्रति चाहिँ आज्ञाकारी हुनेछौँ भनेर चाहिँ मानिसहरूले भन्छन्। सो वचनमा बाँधिएको करार हो। अनि मोसाले चाहिँ थुमाको रगत लिएर मानिसहरूमा छर्किन्छन्। अनि छर्केर चाहिँ उनले के भन्छन् भन्दाखेरि, यो चाहिँ परमेश्वरले बाँध्नु भएको करार हो। अनि त्यहाँबाट मानिसहरूले चाहिँ तपाईँको सहमति हुन्छन् र परमेश्वर वचनमा बाँधिएको करार हामीहरूले पाउँदछौँ। हेर्नु है त, अब परमेश्वरले आफू र इस्राएलीहरूको माझमा थुमाको रगतद्वारा करार बाँध्नु भएको थियो। हेर्नु है, अनि तर इस्राएलीहरूले तुरुन्तै, हामीहरूले 24 अध्यायदेखि अलिक अगाडि आयौँ भनेदेखि त्यहाँनिर के पाउँछौँ, तुरुन्तै इस्राएलीहरूले चाहिँ आफ्नो वचनबद्धताबाट भागेको, अनाज्ञाकारी भएको, अनि त्यहाँबाट तपाईँको तुरुन्तै बेइमानी भएर आफ्ना वचनबद्धता तोडेको हामी पाउँदछौँ। हेर्नु है त, 25 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उनीहरूले एउटा बाछाको मूर्ति बनाएर चाहिँ पूजेको पाउँदछौँ। तुरुन्तै अलिकति पछाडि, एकछिन केही दिन पछाडि उनीहरूले चाहिँ तुरुन्तै आफूले बाँधेको करार चाहिँ तोडेको, इस्राएलीहरूले तोडेको पाउँछौँ। अनि परिणाम के हो त भन्नुहुन्छ भनेदेखि 23,000 मानिस एकै दिन मरेका थिए। परमेश्वरको क्रोध उनीहरूमा खनियो, किनभने करार, अघि नै मैले भनिसकेँ, करार भनेको मृत्युले मात्रै के गर्छ, तोड्दछ, मृत्युद्वारा मात्रै भङ्ग हुन्छ। अनि 23,000 मानिसहरू एकै दिन सिनाई पर्वतको मरुभूमिमा मर्नु भयो करार तोडेको कारण। उनीहरूले आफ्नो वचनबद्धता तोडेको कारण। हामी परमेश्वरको वचन
पालना गर्नेछौँ भन्ने वचनबद्धता तोडेको कारण हेर्नु है त। तर परमेश्वर अनुग्रही कृपालु हुनुभएको कारणले गर्दाखेरि सबै नष्ट भएन, उहाँको अनुग्रहद्वारा इस्राएलीहरू जीवितै रहे। हेर्नु है, किनकि परमेश्वर प्रेमी हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ। सो इस्राएलीहरूले तुरुन्तै के गरे त भन्नुहुन्छ भने उनीहरूको वचनबद्धता तोडे। अनि इस्राएलीहरूले आफ्नो वचनबद्धता तोडेर करार तोडे पनि के भयो त भन्नुहुन्छ भने परमेश्वर चाहिँ विश्वासयोग्य रहनुभयो, इमान्दार रहनुभयो र अगमवक्ता अर्मियाद्वारा फेरि नयाँ करार स्थापना गर्ने प्रतिज्ञा गर्नुभयो। तपाईहरुले लेखेर लान सक्नुहुन्छ अर्मिया 31 अध्यायलाई। अनि परमेश्वरले चाहिँ त्यहाँनिर के चाहिँ प्रतिज्ञा गर्नुभयो त भन्दाखेरि तपाईहरु मैले यहाँनिर हेर्न सक्छु 31 पददेखि परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोरिएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलीहरूको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई छिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकी वा आफ्ना दाजुभाइलाई सिकाउने छैनन्, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। अनि परमेश्वर धर्मी, परमेश्वर विश्वासयोग्य, परमेश्वर इमान्दारी भएको कारणले गर्दाखेरि चाहिँ अगमवक्ता अर्मियाद्वारा चाहिँ फेरि पनि नयाँ करार स्थापना गर्ने प्रतिज्ञा गर्नुभयो र नयाँ करार चाहिँ कुनै मानिससँग होइन, किनभने मानिससँग बाँधेको नयाँ करार त उनीहरूले भङ्ग गरिहाले, इस्राएलीहरूले भङ्ग गरिहाले तुरुन्तै। यो चोटि चाहिँ उहाँले मानिससँग होइन तर आफ्नो पुत्रद्वारा स्थापना गर्ने प्रतिज्ञा गर्नुभयो। अथवा अर्मियाको किताबमा हामीले पाउँदैनौँ, तर यहाँनिर वंशको किताबमा जब आइपुग्छौँ ख्रीष्ट प्रभुले चाहिँ आफ्नो रगतद्वारा नयाँ करार स्थापना गरेको हामी पाउँछौँ है। कारण हेर्नु त, कुनै पनि मानिसले परमेश्वरको व्यवस्था पालन गर्न सकेन, सक्ने कुरै आउँदैन। हेर्नु है त, त्यसैले परमेश्वर स्वयं मानिस भएर जन्मनु भयो र आफैसँग आफ्नो करार बाँध्नुभयो, आफूसँग आफ्नै करार बाँध्नुभयो। किनकि परमेश्वरको व्यवस्था केवल परमेश्वरले मात्र पालना गर्न सक्नुहुन्छ, परमेश्वरले मात्र पालना गर्न सक्नुहुन्छ। यसकारण येशू प्रभुले भन्नुभयो, म व्यवस्था भङ्ग गर्न होइन पुरा गर्न आएको, व्यवस्था भङ्ग गर्न होइन पुरा गर्न आएको। किनभनेदेखि परमेश्वरलाई मात्रै सम्भव हुने कुरा हो। हेर्नु है त, यहाँनिर हामीले ख्रीष्टको रगतद्वारा बाँधेको नयाँ करारद्वारा तीनवटा कुरा सिक्न सक्छौँ। पहिलेको जस्तै ख्रीष्ट प्रभुले बगाउनु भएको रगतको पनि तीनवटा अर्थहरू छन्। पहिलो अर्थ हाम्रो पाप, दोस्रो अर्थ हाम्रो भरोसा र तेस्रो अर्थ हाम्रो आशा। आउनुहोस्, पहिलो हाम्रो पाप। मिश्र देशमा जसले थुमाको रगतमा विश्वास गरेन र आफ्नो ढोकाको चौकोसमा थुमाको रगत लगाएन, त्यो घर सुरक्षित रहेन। सबै मानिसहरूदेखि लिएर सबै पशुहरूको पहिलो सन्तान सोत्तर भएर मर्यो। अहिले जसले परमेश्वरका पाप उठाइ लैजाने थुमा येशूले बगाएको, क्रुसमा बगाएको रगतमा विश्वास गर्दैन, अन्त्यको दिनमा येशूमा विश्वास नगर्ने सबै मानिसहरू परमेश्वरको क्रोधमा पर्नेछन् र नरककुण्डमा दोस्रो मृत्यु मर्नेछन्। दोस्रो हाम्रो भरोसा। अन्त्यको दिनमा परमेश्वरले पोख्नु हुने क्रोध
केवल ख्रिस्टमा शरण लिने मानिसहरूमा मात्र पोखिँदैन। ख्रिस्टमा शरण लिने, ख्रिस्टमा विश्वास गर्ने, हेर्नु है त, अथवा ख्रिस्टमा विश्वास गर्नेहरूको लागि चाहिँ ख्रिस्ट चाहिँ छाता हुनुहुन्छ। र उहाँमा शरण लिने मानिसहरूमाथि चाहिँ के हुँदैन त भन्नुहुन्छ भने परमेश्वरको क्रोध पर्दैन, किनकि ख्रिस्टले चाहिँ उनीहरूको क्रोध कल्वरीको क्रुसमा उठाइसक्नु भएको छ, भोगिसक्नु भएको छ, तिरिसक्नु भएको छ। उनीहरूका सबै पापका तमासु रद्द गरिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि ख्रिस्टमा लुक्ने अथवा ख्रिस्टमा शरण लिने मानिसहरूमा चाहिँ परमेश्वर क्रोध पर्दैन, हेर्नु है त। अनि अरू सबै जति पनि ख्रिस्टको शरणमा मानिसहरू आएका हुँदैनन्, ती मानिसहरूमा चाहिँ मिश्र देशमा मिश्रीहरूमाथि परमेश्वर क्रोध परे जस्तो सबै मानिसमा त्यो दिन क्रोध पर्नेछ, हेर्नु है त। ख्रिस्टमा शरण नलिने र विश्वास नगर्ने प्रत्येक मानिसलाई दया, कृपा, प्रेम र अनुग्रह बिना भयङ्कर नर्ककुण्डको कहिल्यै ननिभ्ने आगोमा अनन्तसम्म तडपिन परमेश्वरले फ्याँक्नुहुनेछ, हेर्नु है त। ख्रिस्टमा विश्वास नगर्ने मानिसहरूलाई कुनै गाह्रो र अप्ठ्यारो बिना परमेश्वरले नर्ककुण्डमा सजिलोसँग फ्याँक्नुहुन्छ र फ्याँक्नुहुनेछ। किनभनेदेखि परमेश्वरले सबैको उद्धारको निम्ति ख्रिस्टलाई पठाउनु भएको छ र ख्रिस्टले आफूमा विश्वास गर्नेहरूको लागि कल्वरी क्रुसमा सबै पापको मोल तिरिसक्नु भएको छ। सो ख्रिस्टमा शरण लिनेहरूमा मात्रै परमेश्वर क्रोध पर्दैन। ख्रिस्टमा शरण लिनेहरू मात्रै मिश्र देशमा इस्राएलीहरू बाँचे जस्तो परमेश्वर क्रोधदेखि बाँच्नेछ। ख्रिस्टभन्दा बाहिर मानिसको लागि धार्मिक परमेश्वरको भयानक डरलाग्दो मुटु नै खाम्ने क्रोधबाट बच्ने कुनै देवी देवता, बचाउन सक्ने कुनै देवी देवता छैन। कुनै सुरक्षित घर छैन, कुनै सुरक्षित देश छैन, कुनै सुरक्षित गुफा छैन र कुनै सुरक्षित पर्वत छैन। कुनै कुराले परमेश्वर क्रोधदेखि बचाउन सक्दैन। जो ख्रिस्टभन्दा बाहिर छ, ख्रिस्टभन्दा बाहिर हुनेलाई कुनै कुराले परमेश्वर क्रोधदेखि बचाउन सक्दैन। स्वर्गीय होस् या पृथ्वी, परमेश्वरको भयानक डरलाग्दो मुटु नै खमाउने क्रोधबाट बच्ने ठाउँ येशू भन्दा अरू कसैको नाम दिएको छैन। यसकारण परमेश्वरको क्रोधबाट बच्ने सुरक्षित चट्टान र सुरक्षित गुफा येशू मात्रै हुनुहुन्छ। त्यसैले येशूबाट बाहिर निस्किने गल्ती कदापि नगर्नुहोला प्रिय। कहिले पनि येशूबाट बाहिर निस्किने गल्ती कदापि नगर्नुहोला। येशू भित्र मात्र तपाईँ र म पूर्ण रूपमा सुरक्षित छौँ। तपाईँ सुरक्षित हुनुहुन्छ? यदि सुरक्षित हुनुहुन्न भनेदेखि आजै यसै समय पश्चाताप गरेर परमेश्वरमा फर्कनुहोस् र ख्रिस्टमा शरण लिनुहोस् र आफूलाई ख्रिस्टमा शरण लिएर सुरक्षित बनाउनुहोस्। तेस्रो, हाम्रो आशा, हामी जो ख्रिस्टको रगतमा मृत्युमा पुनरुत्थानमा र जिउँदा र मरेकाहरूको न्याय गर्न फर्की आउनुहुने येशू प्रभुमा भरोसा, विश्वास र भरोसा राख्छौँ। हामीले हाम्रो आशामा निराश पटक्कै हुनु पर्दैन। हामीले हाम्रो आशामा निराशा पटक्कै हुनु पर्दैन। किनभनेदेखि परमेश्वरले क्रोधको निम्ति होइन, हामीलाई उद्धारको निम्ति उद्धार गर्नुभएको छ, उद्धारको निम्ति बोलाउनु भएको छ, उद्धारको निम्ति हामीलाई ख्रिस्टमा सुरक्षा राख्नु भएको छ। त्यसैले हामीले निराशा हुनु पर्दैन। किनभने ख्रिस्ट प्रभुले 25 पदमा हेर्नुहोस्, ख्रिस्ट प्रभुले के भन्नुभएको छ। 25 पदमा यसरी भन्नुहुन्छ ख्रिस्ट प्रभुले,
साँच्चै म तिमीहरूलाई भन्दछु, म दागको रसबाट त्यस दिनसम्म पिउने छैन जहिलेसम्म परमेश्वरको राज्यको त्यो नयाँ गरी राज्यमा त्यो नयाँ गरी पिउँदिन। हेर्नु त, हामीलाई स्वर्गीय लगेपछि मात्र ख्रिस्टको दोस्रो आगमन भएर हामीलाई ख्रिस्टमा विश्वास राख्ने, ख्रिस्टमा शरण लिने, ख्रिस्टमा भरोसा राख्ने, ख्रिस्टमा आशा राख्ने मानिसहरूलाई स्वर्गीय लगेपछि हामीसँग बसेर स्वर्गीयमा प्रभु भोज खाने प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मसँग। हेर्नु है त, ख्रिस्ट प्रभुले के भन्नुभयो त भन्दाखेरि, साँच्चै म तिमीहरूलाई भन्दछु, म दागको रसबाट त्यस दिनसम्म पिउने छैन जहिलेसम्म परमेश्वरको राज्यमा त्यो नयाँ गरी पिउँदिन। अथवा परमेश्वरको स्वर्गीय राज्यमा तपाईँ र मसँग बसेर परमेश्वर येशू ख्रिस्टले फेरि प्रभु भोज खाने प्रतिज्ञा गर्नुभएको छ। त्यसैले तपाईँ र मैले निराशा हुनु पर्दैन। तपाईँ र मेरो आशा भरोसा ख्रिस्ट हुनुहुन्छ। हामीहरूले निराशा हुनु पर्दैन। यसकारण हामी हरेस खाँदैनौँ। परमेश्वरले हाम्रा सबै पापहरू क्षमा गरेर दिएर हामीलाई धर्मी घोषणा गर्नुभएको छ। हामी ख्रिस्टमा सुरक्षित छौँ। हाम्रो मनुष्यता नाश हुँदै गए तापनि हाम्रो आत्मिकी मनुष्यता दिनदिनै नयाँ हुँदै गएको छ। दिनदिनै ख्रिस्ट येशूको स्वरूपमा परिवर्तन हुँदै जाँदैछ। यदि मैले तपाईँलाई, हेर्नु है त, यदि मैले तपाईँलाई तपाईँको फेभरेट खानेकुरा के हो भनेर सोधेँ भने तपाईँले पक्कै पनि स्टिम बोर्ड भन्नुहुनेछ, हो कि भन्नु त? यदि मैले यो प्रश्न सोधेँ तपाईँको फेभरेट खानेकुरा के हो भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँले पक्कै पनि स्टिम बोर्ड भन्नुहुनेछ, किनकि हामीहरूले बेला भएर खाने गर्छौँ है। अब स्टिम बोर्ड तपाईँ र मेरो अति नै फेभरेट खाना हो। एउटा प्रश्न सोधौँ तपाईँलाई म अन्त्यमा, येशू प्रभु तपाईँको लागि स्टिम बोर्ड चाहिँ फेभरेट हुनुहुन्छ? याद रहोस्, येशू प्रभु तपाईँ र मेरो आत्मिक जीवनलाई जीवित राख्ने रोटी हुनुहुन्छ। येशू बिना आत्मिक जीवन जिउन असम्भव हुन्छ। त्यसैले परमेश्वरको प्रेम, कृपा, दया र अनुग्रहलाई ध्यानमा राखी धन्यवादी भएर हाम्रो आत्मिक रोटी येशू प्रभुलाई स्टिम बोर्ड भन्दा धेरै प्रेम गरौँ, उहाँलाई अझै धेरै माया गरौँ, उहाँको अझै नजिक जाउँ, उहाँलाई हामीहरूको सबैभन्दा फेभरेट परमेश्वर बनाऊ, किनकि उहाँमा नै हामी सुरक्षित छौँ, उहाँमा नै हामीहरूको जीवन छ, उहाँमा नै परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद छ यस सुन्दर समयमा तपाईँको वचनबाट हामीलाई सिकाउनुभयो, सच्याउनुभयो, धार्मिकतामा तालिम दिनुभयो। पिता, तपाईँलाई धन्यवाद छ हामीलाई तपाईँलाई अझै नजिकबाट चिन्न, तपाईँलाई प्रेम गर्नको निम्ति सहयोग गर्नुहोस् तपाईँको पवित्र आत्माद्वारा र हामीलाई तपाईँको नजिक आउनको निम्ति सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद। सबै कुराबाट तपाईँ नै महिमा दिनुहोस्। येशू ख्रिस्टको उच्चार अनि पवित्र नाममा आमेन। सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टीय न्यानो अभिवादन जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु र यो घडी चाहिँ हामी पाप पश्चातापको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ।
तपाईको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको नाउँको महिमाको निम्ति। आमेन। प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमानी हाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमानी हाल्छु। आशिषको झरी जीवनै भरि, आशिषको झरी जीवनै भरि वर्षेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा। अत्यन्त प्रेमी अति समर्थी ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी अति समर्थी ख्रीष्ट मेरा छन् साथी। मेरो अविश्वास औहारमा पनि, मेरो अविश्वास औहारमा पनि येशू छन् विश्वासी। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा। सम्पूर्ण प्रभु येशू ख्रीष्टको अति नै प्रियजनहरूमा जय मसीह। सदा झैँ आज पनि हामी प्रभुले सिकाउनु भएको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। तपाईहरू पनि मसँग सहभागी हुन सक्नुहुनेछ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्।
हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। जयमसी मण्डली, फेरि पनि म तपाईँको सामु उपस्थित भएको छु र हामीहरूलाई देश विदेशबाट हेर्नुहुने सबै ख्रिस्टका सन्तहरूलाई ख्रिस्टको न्यानो नाममा जयमसी अनि अभिवादन। प्रियहरू, फेरि पनि तपाईँहरूलाई याद दिलाउन मन लाग्यो, हामीहरूको बाइबल अध्ययनहरू हुने गर्छन्, प्रार्थनाका सङ्गतिहरू हुने गर्छन्, अनि विशेष गरेर हाम्रो दिदी बहिनीको बाइबल अध्ययन सङ्गति र दाजुभाइको बाइबल अध्ययन सङ्गति पनि हुने गरेका छन्। त्यसैले यदि तपाईँ सहभागी हुन चाहनुहुन्छ भनेदेखि हामीहरूलाई मेसेन्जर मार्फत SMS गर्न सक्नुहुन्छ र हामीहरू तपाईँहरूलाई जोड्ने सकेसम्म प्रयास र कोसिस गर्नेछौँ। समयको बारेमा हामी मलेसियाबाट सङ्गति गर्छौँ। हामीहरूको मलेसियाको लोकल समय सोमबार 8:45 देखि 10 बजेसम्म प्रार्थनाको सङ्गति हुन्छ, अनि त्यसै गरेर बिहीबार बेलुका 8:45 देखि 10 बजेसम्म बाइबल अध्ययन हुने गर्छ। अनि दाजुभाइको सङ्गति बाइबल अध्ययन भनौँ न, दाजुभाइको बाइबल अध्ययन हुने गर्छ शनिबार 8:45बाट 10 बजेसम्म। अनि त्यसै गरेर परमेश्वरलाई धन्यवाद भएको होस् र महिमा भएको होस्, दिदी बहिनी सङ्गति पनि केही हप्तादेखि निरन्तर रूपले गरिराख्नु भएको छ। परमेश्वरले उहाँहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। र दिदी बहिनीहरू पनि तपाईँहरू दिदी बहिनी सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले हामीहरूलाई मेसेज गर्न सक्नुहुन्छ। त्यसो हुँदा हामी तपाईँहरूलाई जोड्न सक्नेछौँ। र दिदी बहिनीको सङ्गति मङ्गलबार उहाँहरूले गर्नुहुन्छ, मङ्गलबार बेलुका तपाईँको 9 बजीदेखि, अनि त्यहाँबाट शनिबार पनि 9 बजीदेखि गर्नुहुन्छ। सो दिदीबहिनीहरू, तपाईँहरू दिदीबहिनी सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि तपाईँहरू दिदीबहिनी सङ्गतिमा सहभागी हुन सक्नुहुनेछ। अनि साथै प्रार्थना, सोमबारको प्रार्थना सङ्गतिमा हामी सबै भेला हुन्छौँ, अनि बिहिबारको बाइबल अध्ययनमा हामी सबै भेला हुन्छौँ। यदि तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ भनेदेखि हामीहरूलाई अवश्य मेसेज गर्नुहोला, हामी तपाईँहरूलाई जोड्नेछौँ। आज हामीहरूले वचनबाट सिकेका छौँ, हामीहरूले यहुदा इस्करियोत जस्तो हुनुहुँदैन, किनकि हामी परमेश्वर पवित्र, धार्मिक र कृपालु परमेश्वरका छोराछोरी हौँ। त्यसै कारणले गर्दाखेरि हामीहरूले पवित्र, हामीहरूका परमेश्वर पिता जस्तै पवित्र र धार्मिक जीवन जिउनुपर्छ। अनि उहाँका पुत्र येशू ख्रिस्टमा निरन्तर परिवर्तन हुँदै अनि पवित्र आत्माका स्वभावहरूलाई हाम्रो जीवनमा प्रयोगमा ल्याउँदै अघि बढ्नुपर्छ भन्ने कुराहरू समेटेर हामीहरूले वचन हेरेका थियौँ। परमेश्वरलाई महिमा होस्। आउनुहोस् आजको वचन अनुसार आजैदेखि जीवन जिउन सुरु गरौँ र परमेश्वरलाई हाम्रो जीवनबाट महिमा दियौँ। धन्यवाद छ हामीसँग जोडिनु भएकोमा। फेरि पनि अर्को हप्ता यसरी नै भेट्ने आशा राख्दै परमेश्वरमा यो समयलाई समर्पण गर्न चाहन्छु। धन्यवाद। जय मसीह। मण्डली, हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।